Welcome back to another video of C programming. Raj chai ma sanga yaha old question collection raheko chha. Raj chai ma yaha ko euta question tapai harulai garera dekhaidina lai raheko chu ra ekdam important jaile pani maile bhaniraheko chu last video ma pani file handling question jaile pani auncha haina ra maile couple of video ma file handling ko question haru gariraheko chu pani yaha pani tapai le 55 number ma hernu bhane 2071 ma chai yo question 10 mark ko lai aayeko chha ke ekdam easy question chha hardly yo 8 9 line pani hudaina yo program haina र यो 10 मार्कमा आएको छ तर धेरै जस्तो 10 मा आउँदैन 5 मा आउँछ र कहिले कहिले झुकेर 10 मा आइदियो भने त झन् लट्री भइहाल्यो नि हैन त्यही भएर पढौं न एकचोटी है सबै मैले अहिले लेखेको रेकर्डहरु सबै यहाँ जे थियो त्यही आयो के हैन यहाँ जे थियो त्यही आयो नि त त्यो रीड एन्ड डिस्प्ले अल भयो के राइट अ प्रोग्राम व्हिच रीड्स नेम रोल नम्बर एन्ड एज फ्रॉम अ फाइल नेम student.dat एन्ड डिस्प्ले देम अरे एकदम सजिलो क्वेशन के यो है एकदम सजिलो 5 मार्क्स को लागि आउन पर्ने 10 मार्क्स मा आएको छ यो कसरी गर्ने भन्ने कुरा चाहिँ म भन्छु है त यसको बेसिक ब्याकग्राउन्डहरु चाहिँ मैले पहिलाको भिडियोहरुमा पनि भनिसकेको छु त्यही पनि म फेरि यो भिडियोमा चाहिँ म के गर्छु त भन्दा यसको लागि केही तपाईलाई चाहिने पर्ने कुराहरु क्विकली भनिदिहाल्छु है के भनेछ त भन्दाखेरि क्वेशनले चाहिँ एउटा हामीसँग डाटा फाइल छ रे है के छ त डाटा फाइलको नाम student.dat भन्ने डाटा फाइल छ रे अनि यहाँ चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ इन्फर्मेसनहरु छ रे के नेम रोल नम्बर हैन र एज अब कति स्टुडेन्ट को छ भन्ने कुरा थाहा छैन यहाँ यति यति मात्र भनेको है क्वेशन ले के भनेछ त भन्दा तपाईसँग एउटा डाटा फाइल छ रे त्यहाँ भित्र चाहिँ नेम रोल नम्बर र एज छ रे तपाईको काम भनेको यहाँबाट सबै इन्फर्मेसन झिक्ने अनि डिस्प्ले गर्ने है डिस्प्ले गर्नलाई त रीड गर्न पर्यो के गर्ने भने त्यहाँ रीड एन्ड डिस्प्ले भनेको नि त हैन रीड एन्ड डिस्प्ले भनेको पहिला झिक्ने हो झिकेपछि त डिस्प्ले भनेको त प्रिन्ट मात्र गर्ने हो त्यही भएर यो क्वेशन चाहिँ यति काम गर्ने हो र यति काम गर्नको लागि चाहिँ मैले पहिला पनि तपाईलाई भनिराखेको छु जहिले पनि फाइल ह्यान्डलिङ गर्ने बेला सुरुमा के गर्नुपर्छ फाइल ह्यान्डल फाइल यो डाटा फाइल ओपन गर्नुपर्छ नि त हैन ओपन गर्नुपर्छ र ओपन गर्ने बेला रीड भएको हुनाले तपाईले डाटा फाइल मोड चाहिँ आर लेख्नु हुन्छ आर भनेको रीड भयो नि त हैन यो कुरा याद गर्नुभयो एउटा है अर्को कुरा के याद गर्नुहुन्छ त भन्दाखेरि हामीहरुले पहिलाको भिडियोमा डाटा राइट गरेथ्यौं के पहिला डाटा स्टोर गरेथ्यौं के यही इन्फर्मेसनहरु हामीले पहिला स्टोर गरेथ्यौं भने आजको प्रोग्राममा झिक्ने हो के है हामीले राइट गर्नलाई चाहिँ एफ प्रिन्टएफ युज गरेथ्यौं नि त पहिलाको प्रोग्राममा हैन त्यस्तै अब हामी के गर्छौं त भन्दाखेरि रीड गर्नलाई हामी के युज गर्नुपर्ने हुन्छ एफ स्क्यान एफ युज गर्नुपर्ने हुन्छ के एफ स्क्यान एफ युज गर्नुपर्ने हुन्छ है यो पहिला रीड मोडमा खोल्नु पर्यो एफ स्क्यान एफ ले चाहिँ डाटा फाइल झिक्छ भन्ने बुझ्नु पर्यो अनि एउटा लास्ट कुरा चाहिँ के याद गर्नु त भन्दा झिक्ने बेलामा क्वेशनले के भने हैन त भन्दा यहाँ यति एउटा इन्फर्मेसन छ भने हैन नि त रीड एन्ड डिस्प्ले इन्फर्मेसन मात्र भनेको छ के क्वेशनले त्यसको अर्थ के बुझ्नु भयो त भन्दा यहाँ कतिवटा रेकर्ड छ हामीलाई थाहा छैन है त्यही भएर झिक्ने बेलामा कतिवटा झिक्ने त है कति एउटा झिक्ने कि दुईवटा झिक्ने कि है त थाहा हुँदैन नि त झिक्ने बेलामा त त्यो पहिला पनि भनेको थियो त्यही भएर हामीले के गर्नुपर्छ त भन्दा कुनै पनि इन्फर्मेसन झिक्ने बेलामा चाहिँ डाटा फाइलबाट हामीले कति बेलासम्म झिक्ने त इन्ड अफ फाइल नभइन्जेलसम्म के इन्ड अफ फाइल नभइन्जेलसम्म हामीले के गर्छौँ इन्फर्मेसन झिक्छौँ यसले के रिप्रेजेन्ट गर्ने भयो इन्फर्मेसन झिकेछु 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 लास्टमा इन्ड अफ फाइल आयो भने चाहिँ ए इन्फर्मेसन सकियो भन्ने थाहा हुन्छ नि त त्यही भएर इन्ड अफ फाइल युज गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है तपाईँले यति कुरा सम्झिनु भयो भने तपाईँले इजिली यो प्रब्लम मिलाइहाल्नुहुन्छ क्या इजिली मिल्छ एकैछिनमा मिल्छ ल गरिहालौँ त 10 मार्क्स हो यो है 10 मार्क्सको लागि आएको छ र यो धेरै जस्तो त 5 मार्क्सको लागि त स्योरै आउँछ जहिले पनि है स्योर नै के हुन्छ त भन्दा एउटा डाटा फाइल फाइल ह्यान्डलिङको क्वेसन त आउनै पऱ्यो त्यही भएर सुरुमा के गर्न पऱ्यो त हेरौँ है त सुरुमा के गर्न पऱ्यो त भन्दाखेरि सुरुमा हामीले सी प्रोग्रामिङमा के गर्नुपर्ने हुन्छ हेडर फाइल राख्नुपर्ने हुन्छ है stdio.h भन्ने हेडर फाइल खोल्यो अनि जहिले पनि सी प्रोग्राम रन्स फ्रम मेन फङ्सन त्यो भनेको इन्ट मेन लेखेँ मैले है यति भइसकेपछि मलाई के चाहिन्छ त्यहाँ इन्फर्मेसन के भन्थ्यो नेम छ रोल नम्बर छ र एज छ भने नि त होइन त्यही भएर नेम भनेको मेरो के हो क्यारेक्टर हो लेटेस्ट चाहिँ त्यो 10 क्यारेक्टर लामो हुन्छ त्यही भएर यो क्यारेक्टर भेरिएबलको यो एन भेरिएबलको साइज चाहिँ मैले 10 बनाइदिएँ है अब यो क्यार चाहिँ यो नेमलाई भयो होइन किनभने त्यहाँ नेम छ रोल नम्बर छ र एज छ भनेको छ नि त होइन र रोल नम्बर र एज भनेको त क्यारेक्टर होइन नि त त्यो त इन्टिजर हो नि त 1-2 रोल नम्बर भनेको 1.5 त हुँदैन नि त होइन त्यही भएर रोल नम्बर पनि यो अनि एज भनेको नि मेरो 1.5 इयर्स भन्दैन कि 1-2-3 पनि भन्छ त्यही भएर एजलाई पनि हामीले के गरिदिन्छौँ त भन्दा इन्टिजरै बनाउँछौँ यति भइसकेपछि हाम्रो अलमोस्ट सबै काम सकिसक्यो कि सबै काम त सकियो होइन तर एटलिस्ट डिक्लेरेसनको काम सबै सकियो कि है अब के छ त भन्दाखेरि हामीले यो यो इन्फर्मेसन त डाटा फाइलमा छ नि त यो इन्फर्मेसन त्यो डाटा फाइल पहिला खोल्नु पऱ्यो ओपन गर्नुपर्छ भनेको होइन त नि त्यही भएर जहिले पनि डाटा फाइल ओपन गर्नलाई तपाईँले के लेख्नुपर्ने हुन्छ फाइल लेख्नुपर्ने हुन्छ है फाइल लेख्ने अनि एउटा फाइल पोइन्टर बनाइदिने है पोइन्टरको बारेमा पनि मैले भनेको छु यसले चाहिँ कसैको एड्रेस अरू केहीको मेमोरी एड्रेस बोक्छ क्या यो केसमा के बोक्छ त भन्दाखेरि यो केसमा चाहिँ के बोक्छ त भन्दाखेरि हामीले ओपन गरेको फाइल बोक्छ कि एफ ओपन क्वेसनले के भनेको थियो त्यहाँ student.txt छ भनेको होइन त नि एफ ओपन student.txt ओपन गर्ने हामीले फाइल त्यो के मोडमा
सिन्ट्याक्स यस्तो हुन्छ है W लेख्यो भने त्यहाँ राइट गर्ने हुन्थ्यो भने मैले भनेको थिएँ सुरुमा के त डिस्प्ले गर भनेको हुनाले डिस्प्ले गर्ने भनेको हुनाले हामीले के गर्छौँ त्यसलाई रिड मोडमा गर्छौँ कि रिड मोडमा हामीले फाइल ओपन गऱ्यौँ अब फाइल ओपन गर्ने बित्तिकै तपाईँ रेडी भयो नि त यहाँबाट इन्फर्मेसन झिकेर यो भेरिएबलमा राख्नलाई हामी रेडी छौँ है अब के गर्ने त भन्थेँ मैले कति बेलासम्म राख्ने त नि कति बेलासम्म झिक्ने थाहा छैन नि त्यही भएर इन्ड फाइलसम्म झिक्नुपर्छ भनेको थिएँ नि त मैले है त्यही भएर के गर्नुपर्ने हुन्छ त भन्दा अलि यो स्टेटमेन्ट लामो हुन्छ होइन तर खासै केही गाह्रो छैन हेर्नुहोस् है वाइल लेख्ने वाइल झिक्ने काम चाहिँ इन्ड फाइल नभइन्जेलसम्म भन्न खोजेको के र झिक्ने कामलाई मैले केले झिक्नपर्छ भन्थेँ एफ स्क्यान एफले है वाइल हेर्नुहोस् है एकदम सजिलै छ एफ स्क्यान एफ लेख्नु अनि ब्र्याकेट किनभने एफ स्क्यान एफको आफ्नै ब्र्याकेट हुन्छ नि त यसलाई पछि उता क्लोज गरौँलाई त्यो पछि सुरुमा चाहिँ फाइल पोइन्टरबाट झिक्ने हो नि त हामीले है के झिक्ने नेम झिक्ने नेम भनेको पर्सेन्ट एस हुन्छ यो अरू त स्क्यान एफ गरे जस्तै हो सेम स्क्यान एफ गरे जस्तै हो है सेम स्क्यान एफ गरे जस्तै अरू चाहिँ त्यो पछि चाहिँ रोल नम्बर झिक्नु पऱ्यो रोल नम्बर भनेको पर्सेन्ट डीमा हुन्छ अनि एज भनेको नि पर्सेन्ट डीमा छ यो कुरा झिक्ने हो है कुन भेरिएबलमा राख्ने हो एनमा राख्ने हो आरमा राख्ने हो आर भनेको चाहिँ इन्टिजर भएको हुनाले यहाँ एड्रेस अफ आरमा लगेर राख्नुपर्ने हुन्छ एड्रेस अफ एमा लगेर राख्नुपर्ने हुन्छ क्या यो स्ट्रिङमा पर्दैन है यति सरी यति भइसकेपछि यो इज नट इक्वल टु है झिक्ने काम हो नि त यो लाइनले झिकेको हो कि इन्फर्मेसन यति लाइनले त्यही भएर यो लाइन चाहिँ छुट्टै तपाईँले हेर्नुभयो भने पहिलाको भिडियोमा बुझ्नुहुन्छ कि यो लाइन कसरी आयो भन्ने कुरा अरू त वाइल नै हो होइन वाइल झिक्ने काम है सबै इन्फर्मेसन चाहिँ यो फाइल पोइन्टरबाट झिक्छ अनि यो भेरिएबलमा लगेर राख्छ के है यो भेरिएबलमा एनमा गएर एउटा डाटा बसेछ क्या हाम्रो आरमा एउटा बसेछ एमा एउटा बसेछ त्यसरी नै एउटा सेट अफ रेकर्ड चाहिँ बस्यो त्यो चाहिँ कति बेलासम्म गर्ने त इन्ड अफ फाइल नभइन्जेलसम्म हेर्नुहोस् है अब यो ब्राकेटलाई यसले क्लोज भयो यसलाई चाहिँ यो क्लोज गर्दैछ वाइल भइहाल्यो वाइल लुप भइहाल्यो यो है वाइल लुप सजिलो छ नि त होइन वाइल लुप है अनि त्यति पछि इन्फर्मेसन झिक्यो कि कति सजिलो हेर्नु न इन्फर्मेसन झिक्यो इन्ड अफ फाइल नभइन्जेलसम्म आएर यो भेरिएबलमा बसेछ अब यो भेरिएबलमा बसिसकेपछि हामीले के गर्छौँ यो भेरिएबललाई प्रिन्ट गरिदियो हुन्छ त्यही भएर डाइरेक्ट प्रिन्ट एफ डिस्प्ले गर त भन्यो भने प्रिन्ट एफ प्रिन्ट गर्ने बेलामा त तपाईँलाई थाहै छ कसरी प्रिन्ट गर्नुहुन्छ होइन अब टाइटल लेख्नुभएको छ भने टाइटल लेखे पनि हुन्छ नेम सेम भनेर होइन नेम भनेको हाम्रो के हो पर्सेन्ट एस होइन यसरी लेखे पनि हुन्छ नत्र डाइरेक्ट प्रिन्ट मात्र गर भने त्यो मिलाइदिउँ क्या क्वेसन है क्वेसन मिलाएर छोडिदिउँ मात्र तर तपाईँले यहाँ नेम रोल नम्बर एज पनि लेख्न सक्नुहुन्छ है लामो हुन्छ त्यही भएर मैले नलेखिदिएको अनि प्रिन्ट गर्ने बेलामा त एड्रेस लेख्नु पर्दैन नि त यति त हो नि यति गर्ने बित्तिकै के भयो यसले इन्फर्मेसन झिकेर यो भेरिएबलमा राख्छ अनि इन्ड अफ फाइल नभइन्छ फर्स्ट रेकर्ड झिक्ने बेलामा सपोज त्यहाँ तिनवटा छ भने फर्स्ट रेकर्ड झिकेर यसमा बस्छ अनि इन्ड अफ फाइल त भएन अझै दुईवटा फाइल छ त्यहाँ त्यो पछि त्यो रेकर्ड प्रिन्ट हुन्छ त्यसरी नै एउटा प्रिन्ट भइसकेपछि यो लुप फेरि कन्टिन्यू हुन्छ किनभने इन्ड अफ फाइल भएन नि त नट इक्वल टु इन्ड अफ फाइल हो कि यो नट इक्वल टु हो कि हामीले म्याथमेटिक्समा नट इक्वल टु यसरी लेखेको जस्तो त भन्यो होइन नट इक्वल टु त्यही भएर अर्को झिक्छ अनि फेरि प्रिन्ट हुन्छ अर्को झिक्छ प्रिन्ट हुन्छ अनि तिनवटा भइसकेपछि त इन्ड अफ फाइल हुन्छ इन्ड अफ फाइल भयो नि त नट इक्वल टु इन्ड अफ फाइल नो इट इज इक्वल टु इन्ड अफ फाइल इन्ड अफ फाइल भइसकेपछि प्रोग्राम बाहिर आउँछ बाहिर आएपछि त हामीले के गर्यौँ त्यहाँ भएको सबै इन्फर्मेसन कन्टिन्युसली लुप लाएर झिक्यौँ प्रिन्ट गऱ्यौँ लुप लाएर झिक्यौँ प्रिन्ट गऱ्यौँ एफ स्क्यान एपले झिक्यो प्रिन्ट एपले डिस्प्ले गऱ्यो कि है अनि त्यो गरिसकेपछि के भयो त हाम्रो सबै प्रोग्राम भ्याइयो सबै प्रोग्राम भ्याएपछि हामीले फाइललाई क्लोज गरिदियो भयो है एफपिटिआर राखेर क्लोज भयो क्लोज भइसकेपछि होल मेन फङ्सनलाई रिटर्न जिरो गरिदियो भयो है अनि त्योपछि प्रोग्राम सकियो यति हेर्नु त टेनमा टेन यति चार लाइन लेख्यो भने तपाईँले टेनमा टेन पाउनु भयो यो क्वेसनको हकमा तर यो फाइभमा आउँछ है धेरै जस्तो है कम्प्युटरमा चाहिँ तपाईँले रिटर्न डिस्प्ले गर्ने बेलामा त्यो रिड गर्ने फाइल चाहिँ पहिले हुनुपर्छ कि मसँग यहाँ के छ त भन्दा स्टुडेन्ट डट टिएक्सटी छ होइन त्यसमा चाहिँ मैले पाँचवटा रेकर्ड स्टोर गरेर राखेको छु कि पहिले है त्यो मैले लास्ट प्रोग्राममा गरेको थिएँ नि त कसरी राइट गर्ने भने त्यसरी नै राइट गरेर राखेको अब यो प्रोग्रामले चाहिँ के गर्छ त भन्दा त्यहाँ भएको रेकर्डहरू सबै रिड गर्छ कि है हेर्नुहोस् है के छ राम हरि श्याम सीता गीता सबै रेकर्डहरू छ अब यो रेकर्ड चाहिँ मेरो स्क्रिनमा आयो भने चाहिँ के हुन्छ त यसले डिस्प्ले अल रेकर्ड गर्यो भन्ने बुझ्ने हो क्या हामीले है त्यति मात्र हो कि यो प्रोग्रामको काम के हुन्छ त भन्दा त्यहाँ रेकर्डहरू छ त्यो रेकर्डलाई डिस्प्ले अल गर्ने त भन्यो भने रिड गरेर यो भेरिएबलमा लगेर राखेछ इन्ड अफ फाइल नभइन्जेलसम्म अनि त्यो भेरिएबललाई चाहिँ पालो प्रिन्ट गरे है ल हेर्नु त सबै डिस्प्ले भयो नि त सबै मैले अहिले लेखेको रेकर्डहरू सबै यहाँ जे थियो त्यही आयो क्या होइन यहाँ जे थियो त्यही आयो नि त त्यो रिड एन्ड डिस्प्ले अल भयो क्या र यो प्रोग्राम कसरी रन हुन्छ भन्ने तपाईँले बुझिसक्नु पनि भयो होला जहिले पनि टप टु बटम हुन्छ के अरे यहाँबाट रन हुँदै हुँदै आउँछ यहाँ रन भयो यो रन भयो यो रन भयो होइन यिनीहरूले चाहिँ भेरिएबल डिक्लेरेसन गर्ने काम गर्यो यो दुईवटा लाइनले चाहिँ तपाईँको फाइल खोल्ने काम गर्छ के यहाँ आर लेखेको हुनाले यसले के गर्छ रिड गर्ने मोडमा किनभने क्वेसनले रिड र डिस्प्ले भनेको छ त्यहाँ डब्लु भएको भए राइट गर्ने मोडमा हुन्थ्यो कि है यतिले त्यति मात्र काम गर्छ त्यसपछि चाहिँ प्रोग्राम चाहिँ के भयो त भन्दा खोलियो नि त डाटा फाइल खोलेर रेडी भयो के अनि त्योपछि प्रोग्राम यहाँ आउँछ वाइल भन्ने बित्तिकै के हो वाइल भनेको त लुप हो
यति पार्ट लूपको यति भित्रको पार्ट चाहिँ के हुन्छ त रिपिट हुन्छ भन्ने बुझ्नु हुन्छ नि त तपाईहरुले while मा त हैन कति बेला सम्म while मा भएको कन्डिसन ट्रू भइन्जेल सम्म यो लूप घुम्छ नि त त्यही भएर f scanf ले के गर्छ त भन्दा f scanf ले चाहिँ डाटा फाइल बाट डाटा झिक्ने काम गर्छ के राख्नलाई चाहिँ f printf f scanf ले चाहिँ झिक्ने है त्यही भएर यसले चाहिँ के गर्छ त भन्दा हाम्रो यो पोइन्टर ले कहाँ पोइन्ट गरेछ यो डाटा फाइल मा पोइन्ट गरेछ नि त यहाँ त यी यो डाटा फाइल बाट यो इन्फर्मेसन यो फर्म्याटमा भएको इन्फर्मेसन चाहिँ यो भेरिएबलमा आएर लोड हुन्छ के यहाँ आएर बस्यो के है यो भेरिएबलमा आएर बसेछ के अनि के भयो त चेक भयो इन द फाइल छ भनेर चेक भयो मैले अहिले नै भनिसकेँ इन द फाइल भएको छैन तिनवटा रेकर्ड छ भने त्योपछि यो भेरिएबलमा लिएको भ्यालु लिएर इन द फाइल नभएको हुनाले ट्रु भएर प्रोग्राम यहाँभित्र छिर्छ यहाँभित्र छिर्ने बित्तिकै प्रिन्ट एपले त प्रिन्ट गर्छ एन आर र एको भ्यालु स्क्रिनमा प्रिन्ट हुने भयो के सपोज राम 1 र 16 प्रिन्ट भयो अरे त्योपछि फेरि इन यो आयो यो पछि फेरि यसले वाइल घुमायो इन द फाइल भएको छैन भने अर्को रेकर्ड पनि आउँछ है अर्को रेकर्ड पनि आउँछ यसरी नै इन द फाइल भयो भने बाहिर आउँछ बाहिर आएपछि के हुन्छ एप क्लोज भएपछि यो अहिले खोलेको फाइललाई चाहिँ क्लोज गरिदिन्छ सो द्याट पछि मेमोरी लिकहरू नहोस् अनि त्योपछि रिटर्न जिरो गरेर होल प्रोग्राम क्लोज हुन्छ यति त हुने होइन र एउटा कुरा के बुझ्नुपर्ने हुन्छ त भन्दा जहिले पनि डिस्प्ले गर्नलाई के गर्नु पऱ्यो यो फाइलमा यो इन्फर्मेसन पहिल्यै भएको हुनु पऱ्यो के हुनु पऱ्यो अलरेडी एक्जिस्ट हुनु पऱ्यो कि डाटा फाइल सुड अलरेडी एक्जिस्ट हुने त हामीले पहिल्यै पढेको नि होइन के हुनु पऱ्यो त भन्दा डाटा फाइल लेख्नुभन्दा पहिला डाटा फाइल चाहिँ अलरेडी एक्जिस्ट हुनुपर्छ भन्ने कुरा पढेको यो चाहिँ यो प्रोग्राममा तपाईँको 10 मार्क्समा आएको क्वेसन है अहिले देखाएको मैले सुरुमा र यही क्वेसनलाई म थोरै मोडिफाई यहाँ क्विक गरिहालेँ है त सपोज तपाईँलाई चाहिँ डिस्प्ले रिड एन्ड डिस्प्ले सबै सेम रिड एन्ड डिस्प्ले ओन्ली दोज रेकर्ड हुज एज इज ग्रेटर देन 18 भन्दा बढी मात्र डिस्प्ले गर भने तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि डिस्प्ले गरेको कुन लाइनले हो एकदम सजिलो छ कि सबै सेम काम त हो नि जतिवटा कन्डिसन दिए पनि तपाईँले के बुझ्नुपर्ने हुन्छ त झिक्ने बेलामा सबै इन द फाइल नहुन्छ झिक्नुपर्ने हुन्छ किनभने लास्टको इन्फर्मेसन पनि के हुनसक्छ ग्रेटर देन 18 हुनसक्छ है त्यही भएर तपाईँले प्रिन्ट गरेको यो लाइनले हो हेर्नुहोस् है यो लाइनले प्रिन्ट गरेको हो त्यही भएर यही वाइल लुपभित्र है वाइल लुपभित्र तपाईँले के गर्नुहुन्छ एजमा त ए आएर बसेको छ इफ ए इज ग्रेटर देन इक्वल टु 18 भयो भने बल्ल के गरिदिनुहुन्छ यो प्रिन्टलाई चाहिँ यहाँभित्र ल्याएर राखिदिनुहुन्छ कि यसलाई लगेर यो वाइलको भित्र राखिदिनु भने के हुन्छ यसले अब कतिखेर प्रिन्ट हुन्छ यो जब भर्खरै झिकेको एज चाहिँ ग्रेटर देन 18 भयो भने मात्र प्रिन्ट हुन्छ कि यो नत्र त यो कन्डिसन ट्रु भएन नि त योभित्र यो सिट चाहिँ फेरि कन्डिसन चेक हुन्छ अनि यो 18 बढी छ भने भर्खरै झिकेको भ्यालु बल्ल प्रिन्ट हुन्छ छैन भने फेरि बाहिर निस्किन्छ त्यही भएर के भयो त भन्दा यसले यदि यो इफ राखिदिनु भयो भने यहाँभित्र यसले के चेक गर्छ चेक भन्दा पनि रिड एन्ड डिस्प्ले ओन्ली दोज रेकर्ड्स हुज एज इज ग्रेटर देन 18 चेक गर्छ र यसलाई म टाइप गरेर देखाइन्छ है त मैले तपाईँलाई एज पनि भनेको थिएँ नि त एज पनि यसलाई यसरी मिलाउन सकिन्छ कि मैले अघि भन्थेँ यदि तपाईँलाई चाहिँ डिस्प्ले ओन्ली यहाँ 5 रेकर्ड प्रिन्ट भयो नि त तर मैले यहाँभित्र गएर इफ ए इज ग्रेटर देन इक्वल टु 18 हानिदियो भने 18 ग्रेटरको सबै के हुन्छ रेकर्डहरू प्रिन्ट हुन्छ होइन त्यो कुरा सिम्पल भइहाल्यो हेर्नुहोस् है अब के हुन्छ अहिले डिस्प्ले अल भएको थियो भने अब यो प्रिन्ट कतिखेर हुन्छ यसले हो नि त डिस्प्ले अल गरेको अब प्रिन्ट कतिखेर हुन्छ जब ए चाहिँ ग्रेटर देन 18 हुन्छ नि अनि बल्ल प्रिन्ट हुन्छ नत्र हुँदैन यहाँ त छिर्नै पाउँदैन है यसलाई पनि रन गराएर हेरौँ त तपाईँले देख्नुहुन्छ अनि बुझ्नुहुन्छ नि त होइन ल हेर्नु त अहिले 5 रेकर्ड प्रिन्ट भएको थियो नि अब त यो लास्टको नम्बर चाहिँ 18 ग्रेटर मात्र प्रिन्ट भयो 3 मात्र प्रिन्ट भयो कि मैले त्यस्तै बनाएर राखेको थिएँ कि रेकर्ड पनि है यहाँ 5 रेकर्ड थियो भने यहाँभन्दा 18 मात्र ग्रेटर भएको प्रिन्ट भयो कि यस्तो क्वेसन पनि आउनु सक्छ तर त्यो त 10 मार्क्सलाई धेरै इजी भयो कि है र आजलाई यति नै गरौँ फेरि नेक्स्ट भिडियोमा चाहिँ म अर्को मोडल क्वेसनमा आइरहेकै क्वेसनहरू गर्नेछु त्यतिन्जेलसम्मलाई लाइक बटन हान्नु होला मोटिभेट हुन्छ अलिअलि है सब्सक्राइब गर्नुहोला सी यु इन नेक्स्ट भिडियो बाई